दर्शकवृन्द हार्दिक नमन। सदा जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित हामी भइसकेका छौँ। आउनुहोस् कथा प्रसङ्गलाई अगाडि बढाउनुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ अष्टादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि महादेवले भगवान विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्नका निम्ति लाग्नुभयो। महादेव र जालन्धरको भयंकर प्रकारको संग्राम भयो। वृन्दाको पतिव्रता धर्म भगवान विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्तिले क्षीण भएर महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्नका निम्ति प्रारम्भ गर्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानेर भगवान विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानेर तेजिलो त्रिशूलले तिनै नेत्रबाट अग्निको ज्वालालाई निकाले क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरेर अन्तःपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। उसको देहावसान भयो। त्यो चर्को शब्द सुनेर वृन्दाले के को शब्द हो भनेर हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मृत अवस्थामा देखेर अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर हजुर कहाँ जानुभयो? पापिष्ठ विष्णुको छलले गर्दा तपाईको यो गति भयो र आज मेरो पनि यो अवस्था भयो। हजुर बिना म प्राण राख्न सक्दिन। तपाई जहाँ जानुभयो म पनि हुँ जान्छु भन्दै केश फिताएर विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ठ विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिएको हुनाले मेरा स्वामीको आज यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। तिमीलाई पहिलो श्राप झार हुनु परोस्, दोस्रो श्राप घाँस हुनु परोस् र तेस्रो श्राप कल्पवृक्ष भएर रहनु परोस् अनि चौथो श्राप ढुङ्गा भएर रहनु परोस्। यति चारवटा कुराको श्राप दिए भनेर आफ्ना स्वामीसित सती गई वृन्दाले आफ्नो देहलाई पनि त्याग गरिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो। घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो। कल्पवृक्ष हुनु परोस् भनेकोमा पीपल भएर रहनु पर्यो। त्यस्तै गरी ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो।
यसैले तुलसी कुश पिपल र शालिग्राम नारायणका रूप हुन् भनेर सबैले पूजा गरेको वास्तविक कारण पनि यही नै हो। हे मुनि, पतिव्रता धर्म भनेको अत्यन्त ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्नका निम्ति पृथ्वी तलमा जान्छु भन्ने प्रकारको विचार गरेर भगवान विष्णु पृथ्वीमा शालिग्राम तुलसी कुश र पिपल भएर रहनुभयो। अब म तिमीलाई शालिग्रामको महिमा सुनाउँछु। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्ना कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरू शालिग्राम भन्दछन्। हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम रूप नारायणको श्रद्धा र भक्तिपूर्वक पूजा गर्ने गर्दछन् अनि निरन्तर रूपमा ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरी मन्त्र या ओम वासुदेवाय नमः यो 8 अक्षरी मन्त्र जपिरहन्छन् वा दिनहुँ 108 पल्ट बिहान बिहानमा जप्ने गर्दछन्, त्यस्ताले मृत्यु पश्चात यमलोक वा यमराजका दूतहरूको त्यो दर्शन पनि पाउनु पर्दैन, यमराजका दूतहरूलाई देख्नै पर्दैन, किनकि ती भक्तहरू सरासर विष्णुलोक जान्छन्। अथवा मृत्यु भइसके पछाडि मरिसके पछाडि मुक्ति हुन चाहनेहरूले चक्र बनेको शालिग्राममा अथवा शिलाचक्रमा दिनहुँ ओम वासुदेवाय नमः भन्दै चन्दन र फूलले भगवान विष्णुको पूजा गर्नु, किनकि त्यो शिलाचक्रमा सारा पापलाई नाश गर्ने नित्य पूजा गर्नेहरूलाई पुण्य दिने मृत्यु पश्चात मुक्ति दिलाउने यो शालिग्राम शिला त्यस्ता शक्ति सम्पन्न विष्णुको वास्तविक वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्छन् त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गर्यो भन्ने ठान्नु पर्दछ। ती जान्न योग्य अविनाशी परब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्यको प्राप्ति हुन्छ, मनुष्यहरूलाई त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। जस्तै ठुल्ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ, तर पनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गर्ने गरे भने ती जनहरू नरक जानु पर्दैन। समस्त प्रकारका पापहरूलाई नाश गर्ने शालिग्रामको पूजा अत्यन्त महत्त्वपूर्ण छ। विष्णु भगवान लक्ष्मीमा रमण गर्दा पनि त्यति प्रमुदित हुनुहुन्न अनि आफ्नो पूर्ण वैकुण्ठमा पनि त्यति रमाउनुहुन्न जति शालिग्राम शिलाचक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मानौ उसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्तको भूमि दान गर्यो भन्ने ठाने हुन्छ। मनुष्यले एकैपल्ट पनि शालिग्राम शिलाको पूजा गर्छ भने त्यसका सम्पूर्ण प्रकारका पापहरू जसरी सूर्योदय भइसके पछाडि अन्धकार नाश हुन्छ, त्यसै गरी समस्त पापहरू नाश भएर जान्छन्। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेका 12वटा शिलाचक्रको विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँछु, ध्यानपूर्वक सुन। सुवर्ण निर्मित कमलहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्दछ, त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्दछ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्दछ, त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा अवश्य पनि हुनेछ। काम क्रोध लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्ने गर्यो भने त्यसका प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धाममा जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्दछ, त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्राम शिलाको पूजा गर्नाले अथवा त्यो नित्य पूजन गर्ने कार्य गर्नाले मुक्तिमा प्राप्त हुन्छन्, यसमा कुनै पनि संशय छैन।
शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको न नरकवास न गर्भवास हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा आदि कुत्सित योनिमा नै जन्मन्छ। अर्थात् त्यस्तो तिर्यक योनि यानि तेस्रो शरीर हुने योनिमा कहिल्यै पनि ऊ जानु पर्दैन। दीक्षा विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राममा भगवान विष्णुको पूजा गर्दछ भने त्यो जन अवश्य पनि वैष्णव धाममा जान्छ। शालिग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्दछ, मानौ उसले सबै तीर्थहरूमा स्नान गरेको नुहाएको फलको प्राप्ति गर्दछ र सबै यज्ञहरूमा दीक्षित भएको फलको प्राप्ति गर्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सबै तीर्थसहित भएर शालिग्राम शिलाको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फूलहरूले, दीपहरूले, चन्दनहरूले र स्तोत्र पाठ, बाजा गाजा, गीत आदिहरूले शालिग्राम शिलाको नित्य पूजा गर्नुपर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानले पूजा गर्दछ त्यो मनुष्य हजारौं करोड कल्पसम्म अथवा हजारौं करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौं शिवलिङ्गहरूले जो फल मिल्छ त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन, पूजन, स्तवनले प्राप्त हुन्छ। जो मनुष्य शालिग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ उसका समस्त पितृहरू तृप्त भएर सयकल्पसम्म स्वर्गमा निवास गर्दछन्। जो मनुष्य नित्यप्रति शालिग्राम शिलाको जल पिउँछन् त्यस्ताले हजारौं पल्ट पञ्चगव्य आचमन गर्नाले के नै प्रयोजन। अर्थात् हजारौं पल्ट पञ्चगव्य आचमन गर्नुभन्दा पनि धेरै गुणा बढी फलको प्राप्ति हुन्छ हरेक दिन शालिग्राम शिलाको जल पिउनाले। अर्थात् यस्तो प्रकारको पुण्य दिने शालिग्राम शिला निकै नै अद्भुत रहेको छ। जुन ठाउँमा शालिग्राम शिला रहन्छ त्यहाँबाट चारैतिर 3 योजन अर्थात् 12 कोससम्म त्यो स्थान तीर्थ समान मानिन्छ। त्यहाँ गरिएको दान, होम सबै करोड गुणा अधिक फलदायक हुन्छ। शालिग्राम शिलाको जल एवं गोमती चक्रको जल यी दुवै जल मिलाएर जो मनुष्य हरेक दिन पिउँछ र शरीरमा छर्कन्छ त त्यसको शरीर नै चक्रले चिन्हित भएको जस्तै हुन्छ, यसमा कुनै संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकका धर्मराजलाई छोडेर अरू कसैले पनि देख्दैन। हरिभक्तहरूको चरणोदकको सेचनले यमराज भयभीत रहन्छन्। यसै कारणले वैष्णवहरूको उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन् माघ मासमा तिनमा स्नान गर्नाले त्रिरात्र व्रतको फल मिल्दछ। सोझै समुद्रमै मिसिने नदीहरूमा स्नान गर्नाले एक पक्षे व्रतको फल मिल्दछ। समुद्रमै स्नान गर्नाले 1 महिने व्रतको फल मिल्दछ। गोदावरीमा स्नान गर्नाले 6 महिना व्रत गरेको फलको प्राप्ति हुन्छ। गङ्गामा स्नान गर्नाले 1 वर्ष व्रत गरेको त्यो प्रकारको फल प्राप्ति हुन्छ। तर शालिग्राम शिलारूपी भगवानको चरणोदकले स्नान गर्नाले 12 वर्षसम्म निरन्तर व्रत बसेको त्यो प्रकारको फलको प्राप्ति हुन्छ। यदि माघ महिनामा स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौं तीर्थको सेवाले केही पनि प्रयोजन छैन। जो मनुष्य आमाका दूधका साथमै मिलाएर शालिग्राम शिलाको जल 1 थोपो मात्रै पिउँछ भने त्यो मनुष्य अवश्य पनि मोक्ष हुन्छ। शालिग्राम शिलाको नजिकको 1 कोस वरिपरिको भूमिमा किरो पनि मर्यो भने त्यो पक्कै पनि वैकुण्ठ लोकमा जान्छ। जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्छ उसले पर्वत अनि जङ्गल सहितको भूमण्डलको दान गरेको फललाई प्राप्ति गर्छ। जो जन शालिग्राम शिलाको मोल लाउँछ, शालिग्राम शिला बेच्छ अथवा बेच्ने राय दिन्छ अथवा जो मनुष्य उसको जाँचबुझ गर्छ ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा जान्छन्, यसमा कुनै पनि संशय छैन। यसै कारणले गर्दा शालिग्राम शिलाको कहिल्यै पनि किन बेच गर्नु हुँदैन अथवा किन्ने र बेच्ने काम गर्न निषेध गरिएको छ।
पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्दछ। इन्द्रिय दमनपूर्वक घोर जङ्गलमा तपस्या गर्नाले मनुष्यले जुन फललाई प्राप्ति गर्छ त्यो फल गरुडध्वज विष्णुको स्मरण गर्नाले नै उसले प्राप्ति गर्छ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारको पाप गर्ने मनुष्यले पनि सारा पाप भर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरकमा जानु पर्दैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति पुण्यस्थानहरू छन् विष्णुको नामको कीर्तनले नै ती सबैमा गरिएको पुण्यको फलको प्राप्ति हुन्छ। सारंग धनुर्धारी शरणागत वत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछन् तिनीहरूले न यमराजलाई देख्नुपर्छ न त तिनीहरू नरकमा नै जान्छन्। नारी जातिहरू त धोका दिई झुक्क्याई परनारीको सतीत्व डगाउने विष्णुको त्यो भडुवा अंश नै शालिग्राम भएको हो। तसर्थ नारी जाति मात्रको अपमान गर्ने त्यो अंश हो भन्ने ठानेर शालिग्राम शिलालाई छुँदैनन् अथवा पूजा पनि गर्दैनन्। त्यस्ताले त केवल शालिग्राम धोएको वा शालिग्राम चोबेको जललाई नै उनै साक्षात निर्दोष अंशका त्रैलोक्यनाथ विष्णुको चरणोदकमानी ओम नमो भगवते वासुदेवाय भन्दै अचाएर शिरमा दिनहुँ छर्किने गरे पनि अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि अथवा 12 महिनामा आउने त्यस पूर्णिमाको र मलमासमा पर्ने मलमासकै पूर्णिमाको कथा सुन्ने गरे मात्रै पनि सधैँ शालिग्रामको पूजा गरेको पुण्य फलको प्राप्ति गर्छन्। अब म तिमीलाई तुलसीको महिमा बताउँछु। हे अगस्त्य मुनि, घाँस हुनु परोस् भन्ने सती वृन्दाको श्रापले आफ्ना एक अंशले तुलसी भएका तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीमाथि पानीमै रहेको कमलको पातलाई पानीले नभिजाए जस्तै गरी कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले जुन प्रकारको फलको प्राप्ति हुन्छ त्यो फल कुनै पनि एकादशीको दिनमा तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्ति हुन्छ। एकादशीका दिनमा तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता रत्न मणि वैदुर्यमणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। एकादशीको दिनमा जुन जनले तुलसीका मन्दिरहरूले केशव भगवानको पूजा गर्दछ त्यसले जन्मेदेखि गरेका पापका घुरान सबै बढार्दछ अनि जन्म जन्मान्तरका 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पापकन सम्पूर्ण प्रकारले पाप नै धुन्छ र सम्पूर्ण प्रकारका पापहरू नाश गरिदिन्छ। सधैँ दर्शन गरिएकी, सधैँ स्पर्शन गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ नै कीर्तन गरिएकी, सधैँ स्तुति बिन्ती गरिएकी, स्वयं रोपिएकी, स्वयं सेचिएकी, सधैँ पूजा गरिएकी र सधैँ नित्य प्रकारले ढोगिएकी तुलसी अत्यन्त कल्याणकारी हुन्छन्। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन् त्यस्ता जन हजारौं करोड युगसम्म हरिको घर वैकुण्ठमा वास गर्दछन्। हे अगस्त्य मुनि, रोपिएकी तुलसीले जति जरा फैलाउँछिन् त्यति 1000 युगसम्म रोप्नेको पुण्य फैलाउँछिन् अर्थात् बढाउँदछिन्। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगा बिगा शाखा प्रशाखाहरू लिएर उनका बिया पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन् ती पुरुषका कुलमा जो जन्मिएका छन्, जो पछि जन्मिनेछन् र जो बितिसके ती सबै जनको 2000 कल्प वर्षसम्म हरिको धाममा अर्थात् वैकुण्ठ धाममा वास हुन्छ। हे अगस्त्य मुनि, झाङका झाङ तुलसीको झाडी रोप्नेले यमराजको कहिल्यै पनि दर्शन गर्नु पर्दैन किनकि तुलसीको बुटो सबै पापलाई नाश गर्ने, तुलसीको बिरुवा सम्पूर्ण प्रकारका पापहरूलाई नाश गर्ने, चिताएको कल्याणकारी कुरो पुर्याउने, पुण्य दिने हुन्छ। जुन घरमा झाँगिएको तुलसीको मठ रहन्छ त्यो घर पुण्य तीर्थ समान हो, त्यहाँ यमराजका दूतहरू जाँदै जाँदैनन्। जो जन आफ्नो घरको आँगनमा तुलसी रोप्दछन् ती जन त्यस तुलसीको बोटमा जति बीज र तुलसी दल हुन्छन् अनि ती बीजका सन्तान
दर्शनतान फैलिँदै चलिरहन्छन्। त्यति हजार वर्षसम्म स्वर्गमा बस्दछन्। तुलसीको बासना सुँगेर प्रसन्न मन भएका पितृहरू गरुडमा चढेर चक्रपाणी विष्णुको भवन वैकुण्ठमा जान्छन्। नर्मदाको दर्शन, गङ्गाको स्नान तथा तुलसीका झाडीको स्पर्शन, यी तिनै अर्थात् यी तिनैको पुण्य उत्तिकै कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, सेच्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यहरूले आफ्ना मन, वचन, शरीरले सञ्चय गरिएको पापलाई डढाउँछ अर्थात् विनाश गर्छ। जो जन तुलसीका मन्दिरहरूले नारायण हरिको पूजा गर्दछ त्यो जन मरेपछि मुक्त हुन्छ। उसले फेरि गर्भवासको ओहोर दोहोर गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गङ्गा आदि नदीहरू अनि वासुदेव आदि देवताहरू सबै नै जो तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्दछ त्यो त्यस्तो जन जहाँ भगवान चतुर्बाहु विष्णु रहनुहुन्छ अन्त्यमा प्रसन्नतापूर्वक उही नै रहन पाउँछ। यसै कारणले गर्दा आफ्नो सदा कल्याण चाहने नरनारीले आफ्नै घरमा, आफ्नै आँगनमा गहिरोसम्म जरा पुग्ने गरी मलिलो माटो भरी बनाएको मठमा तुलसी रोपेर तिनै तुलसीको सधैँ पूजा गर्नुपर्दछ र पूजाको अन्त्यमा भक्तिपूर्वक यो स्तुति गर्नुपर्दछ अनि नम्रतापूर्वक ती तुलसीलाई ढोग्नु पर्दछ र स्तुति र बिन्ती गर्दा यस्तो प्रकारको वचन बोल्नु। या दृष्टा निखिलाघ सङ्घ समने स्पृष्टा वपु पावनी रोगाणाम् अभिवन्दिता निरसनी सिक्तान्तक त्रासिनी प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। अर्थात् जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छ, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाउने गराउँछिन्, भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछिन्, त्यस्तै तुलसीलाई बारम्बार नमस्कार छ। अब मैले कुशको महिमा बताउँछु। झार हुनु परोस् भन्ने सती वृन्दाको श्रापले कुशरूपमा झार हुनुभएको कुशमा विष्णुका अधिकांश शक्तिशाली शक्तिहरू रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशी औँसीका दिनमा जरै समेत उखेलेर राखेको कुश फेरि अर्को कुशे औँसी नआएसम्म पवित्रै रहन्छ। अरू दिन उखेलेको चाहिँ त्यही दिनभरि मात्र पवित्र रहन्छ। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देव कार्यमा तथा समस्त पितृकार्यमा अनि वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रने कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं त्यस्ता प्रकारका संस्कार एवं हवन कार्यहरूमा अनि प्रतिज्ञा गर्ने काममा, दान गर्ने काममा, संकल्प गरिने काममा, दिएको दिए गरिने महादानहरूमा कुश नभई हुँदैन। कुश अनिवार्य मानिन्छ। तिल, जौ, जल यी 3 शक्ति सहितका ब्रह्मा विष्णु महेश्वरूप 3 टोक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसका सन्तानले फर्कायो वा खोस्यो भने त्यस्तो खोस्ने जनको यस्तो प्रकारले नराम्रो प्रकारको कर्म हुने र उसलाई कहिल्यै पनि सकारात्मक प्रभाव रहँदैन अर्थात् दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोल्यो अथवा कुनै पनि प्रकारको क्रिया हाल्यो भने त्यस्तालाई विभिन्न प्रकारका रोगहरू निस्किन्छन्। विभिन्न प्रकारका रोगहरूले उग्रस्त हुनुपर्छ। वेदका मन्त्रहरूले मन्त्रेको कुशले मात्रै पितृहरू भएको ठाउँमा पिण्ड पानीको सार तत्त्व र समाचार पुर्याउँछ। देवताहरूलाई हविको भाग दिलाउँछ। मन्त्रिएको वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँछ अर्थात् हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्दछ। कुश चोबेको जललाई विष्णुको चरणोदक नै मानिन्छ।
यसै उसले कुश जल छर्किएर अभिषेक गरिन्छ। अछुत कसैलाई छोएर वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिन्छ। यसै कारणले गर्दा सबैले कुशलाई साक्षात् विष्णु स्वरूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिलेका राजाहरूले देवी देवताको पूजाआजा चलाउन कुश समाति दान गरेको भूमि पछिकाले हडपेर भोग गरे अथवा त्यो प्रकारले आफ्नै जमिनमा गाभे भने त्यस्ताहरूको पनि 40 वर्षभित्रै विभिन्न प्रकारको खराब भएको अथवा उनीहरूको सम्पूर्ण प्रकारका धनहरू नष्ट भएको अथवा विचल्य भएको हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात् भगवान विष्णुको नै अपमान गर्नु जस्तै हुन्छ। किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ, त कुशमा साक्षात् विष्णु भगवान नै रहनु भएको हुन्छ। त्यसैले तिल जौ जलसहितको कुश पक्रेर सङ्कल्प गर्दा पहिले हरि ओम तत्सत भनिन्छ। अर्थात् ओम माने सत्व रज तम मिलेको शक्ति, ओम नै हरि यानि विष्णु हो, तत् माने त्यो विष्णु नै सत यानि सत्य वस्तु हो। तसर्थ त्यो कुशरूप विष्णुलाई समातेर म यो सङ्कल्प गर्दैछु। त्यसरी सङ्कल्प गरेको वस्तु जो हडपन्छ अथवा जसले त्यसलाई हडपेर लिन्छ त्यो अवश्य पनि नासिन्छ, यसमा कुनै शङ्का छैन। अब म तिमीलाई पिपलको महिमा बताउँछु। सती वृन्दाको रुख हुनु परोस् भन्ने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरूले साक्षात् विष्णुको रूप जस्तै ठानेर नर वा नारीले सबैले प्रयत्नपूर्वक प्रत्येक शनिश्चरबार अर्थात् शनिबार मात्र पूजा गर्ने गरून्। जीवनमा बार बार नसके पनि एकपल्ट त शनिबारको दिन पारेर यथाशक्ति गरी पिपलको प्रदक्षिणा 1 लाख अवश्य पुर्याउनु पर्दछ अथवा 1 लाख अवश्य पुर्याउन्। पिपलको फल पाकेको महिनामा बन्ध्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुखमुनि विधिपूर्वक राधा दामोदरको यानि लक्ष्मीनारायणको पूजा गरून् र राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदमै मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि पर सरेको चौथो रात बितेको भोलिपल्टको दिनमा गाईको दुधमा पिपलका पाकेका फल 2 तोला जतिको खीर पकाएर त्यो खीर मात्र खाउन् त एकदम बन्ध्या नारी पनि अवश्य सन्तान प्राप्त गर्ने गरी सिधा अङ्ग प्रत्यङ्गका पति सम्भोगले गर्भिणी हुन्छे भने अरू सन्तान नपाउने अथवा सन्तान नजन्मिने त कुरै भएन, यो अवश्य पनि हुन्छ। त्यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले 7.5 शनि दशा हुनेलाई शनिश्चरले पिर्दैन। अनि पिपलको पूजा दर्शन स्पर्शन प्रदक्षिणा यी सबै शनिश्चरबार मात्रै गर्नुपर्दछ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएकोले अरू बार गर्यो भने शनि रिसाउँछ र त्यो पूजन आदि गर्ने मनुष्यलाई खराब प्रकारको असर पर्न थाल्दछ। किनकि पिपलको वृक्षमा शनिश्चरको पनि बास छ र अरू भूत प्रेत पिशाच राक्षस साङ्किनी डाङ्किनी आदि बास पनि गर्दछन्। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभय दान दिनुभएको छ। यसैले पिपलको बोट नजिकैको घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रातः मध्याह्न सायं आधा रातमा भूत प्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर जान्दैनन् अथवा जाँदैनन् र केटाकेटीलाई पनि जान दिँदैनन्, निगरानी राख्दछन्। यसै कारण भूत प्रेतादिको आश्रय स्थान भएको पिपलको रुख काट्नाले अथवा उसको दाउरा बाल्नाले खराब असर पनि पर्न सक्छ, किनकि पिपलको वृक्ष भूत प्रेतादिको निवास स्थान हो र वृन्दाका श्रापले पिरिएका साक्षात् विष्णुको स्वरूप पनि हो। हे अगस्त्य मुनि, यसरी वृन्दाको सत्य डगाउने काम सकी शिवजीसँग विदा भई विष्णु भगवान वैकुण्ठ धाम गइसकेपछि शिवजी आफ्नो काम फत्ते पारी हर्षले साँढीमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बजाई अप्सराले नाची गन्धर्वले गाना गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। अनि प्रमथगण सहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित विदा मागेर आफ्ना आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे।
हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको, अनेक प्रकारका रत्नहरू जडेर बनाइएको, सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कुटकनाग, पद्मनाग, शङ्खनाग, पुलिकनाग र करुणनाग बसेका, र नागिनीहरू पनि हीरा, मोती, मणिमाणिक्य आदिका गहना एवं उत्तम उत्तम प्रकारका वस्त्रालङ्कारहरू पहिरेर उभन्दा उराम्री भएर बसेका। त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले भन्नुहुन्छ, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्नका निम्ति म यहाँ आएको हुँ। त्यसैले यहाँ कोही दुखी छन् कि छैनन् भनेर सोधे। तब अश्वत्थामाको त्यस्तो प्रकारको वचनलाई सुनेर शेषनागले भन्दछन्, हे ऋषि मुनि, यहाँ उस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ त्यस वनको नगिचै शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्। त्यहीँ गएर सुध्याऊ अथवा त्यहीँ गएर यो प्रकारको कुरालाई बताऊ। यस्तो शेषनागले भनिसके पछाडि अश्वत्थामा तिनै नागिनीहरू कहाँ गए। त्यहाँ शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती थिए। यति ती नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाए घरमा बस्न नसकी ती चारैजना नागहरू परदेशमा गएका रहेछन्। अनि नागिनीहरू पनि पति परदेश गइसकेपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादिनी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही पनि समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि त्यस दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै हुँ पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे ऋषि, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घरमा के कति कामले पाल्नुभयो, के कति कामले आउनुभयो। तब अश्वत्थामाले भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचनलाई सुनेर नागिनीहरूले मनमा आनन्द मानेर भन्दछन्, हे ऋषीश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, हाम्रा पुरुषहरू पनि छैनन्। अतः हामीलाई त्यो व्रत अवश्य पनि हजुरले गराउनुहोस् भनेर नागहरू परदेश गएको र आफूले दुःख पाएको कुरा सबै विस्तार गरिसकी आदरपूर्वक उनलाई आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको मैले विधि भन्दछु, ध्यानपूर्वक सुन। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई, त पौष शुक्लमादेखि अघि काट्नु है। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी मेरो फलानु काम सिद्ध होस् भनेर नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिनमा 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुडका सुपारी, जौ, तिल, फलफुल आदि सबैले 108 सगुन समेत नाना उपचार तयार पारेर आरसीमा अर्थात् तामाको थालीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, अबिर, पुष्पमाला चढाएर धूप, दीप, नैवेद्य, वस्त्र, भेटिस अर्पण गर्नु, त्यो प्रकारले भगवानलाई चढाउनु। त्यस्ता प्रकारका सामग्रीहरू अर्पण गरिसकेपछि अनि अन्तिममा पूजा सकेर अर्घ्य दिनु। अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नै छैनन् भने छोरालाई अथवा छोरा नभए मृतका छोरालाई
अथवा मितका छोराहरू पनि नभई मेरा फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु, गङ्गामा प्रवाह गरिदिनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तिमीहरूको दुःख अवश्य पनि नाश होला, यसलाई अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनेर नागिनीहरू अत्यन्त खुसी भएर भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु र? तपाईँ बसेर त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस्। यति भनेर ऋषिलाई सम्मानपूर्वक घरमा लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन पुगिसकेपछि माघ शुक्ल पूर्णिमाको दिनमा समस्त सामग्री तयार गराए, स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भन्नुभयो, हे नागिनी हो, अब अर्घ्य दिई जपपाठ ध्यान र स्तुति गर। अनि नागिनीहरूले अन्तरी जोडेर भन्दछन्, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट हामीलाई पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिई भन्नुहुन्छ, हे नागिनी हो, तिमीहरूको श्रद्धा र भक्तिले म अत्यन्त प्रसन्न भएँ। लौ त तिमीहरूलाई जे इच्छा छ त्यही वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गर्दछन्, हे ईश्वरी, हामी दुखिनीहरूको दुःखलाई हरण गर्नुहोस्। हाम्रा स्वामीहरू चाँडै नै घरमा फर्केर आइपुगुन् भनेर वर मागे। अनि ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगे र नागिनीहरूले मनमा अत्यन्त आनन्द मान्दै धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8वटा पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणादि विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असंख्य सम्पत्ति प्राप्ति गरेर आनन्दले रहँदा भए। जय जय श्री स्कंद पुराणे केदारखण्डी माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नागिनी व्रतकरणं नाम 18 विश्राम। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।